भारतलाई ठुलो झड्का लाग्ने गरी सरकारले अहिलेसम्मकै खतरनाक निर्णय गर्यो। 100 रुपियाँको नोटमा भारतको कब्जामा रहेका नेपाली भूभागको नक्सा राख्ने तयारी, भारतमा मचियो हलचल। उत्तराखण्डको तिउनी गाउँका जनताले सामूहिक भैलो खेलेर दिए विश्वलाई बृहत नेपालको सन्देश, विश्वभर नयाँ चर्चा सुरु। जापानकी विदेश मन्त्री पर्सि आइतबार नेपाल भ्रमणमा आउँदै नेपालसँग यस्ता छन् छलफलका एजेन्डा। उत्तराखण्डको डढेलोमा परि बझाङका 2 नेपालीको मृत्यु, परिवारको भयो बिचल्ली। र जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले सेनासँग यस्तो सम्झौता गर्दै पुनः प्रधानमन्त्री बन्न लागेको गोप्य खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 100 नोटमा रहेको पुरानो नक्सा परिवर्तन गरेर चुच्चे नक्सा राख्न राष्ट्र बैङ्कलाई अनुमति दिने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। अर्थ मन्त्रालयले लगेको प्रस्ताव अनुसार सरकारले यस्तो निर्णय गरेको हो। भारत अधीनस्थ रहेको कालापानी लिपुलेख क्षेत्र समेटेर सरकारले बनाएको चुच्चे नक्सालाई विक्रम सम्बत 2077 सालमा सङ्घीय संसदले अनुमोदन गरेको थियो। नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैङ्क नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैङ्क नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो, अहिले सुच्चे नक्सा आइसकेपछि सुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो। तपाईँलाई झट्ट सुन्दा अचम्म लाग्न सक्दछ, तर अचम्म मान्नुपर्ने कुनै कुरै छैन, यो सत्य कुरा हो। ग्रेटर नेपालको भूभाग समेत रहेको भारत शासित उत्तराखण्डमा पनि देउसी भैलो मजाले खेलिन्छ। यो भिडियोमा देखाइएको दृश्य चाहिँ उत्तराखण्ड राज्यको लेउनी गाउँमा खेलिएको भैलो हो। यो नै ग्रेटर नेपालको निर्माणको लागि पर्याप्त प्रमाण पनि हो। भिडियो सौजन्य रहेको छ वीर गोर्खा वेब टिभी। हो यस्ता साना साना संस्कार, संस्कृति र परम्पराले नै हामीलाई पुनः एकतामा जोड्ने छ भन्ने हामीलाई विश्वास लागेको छ। भिडियोलाई मन परेको खण्डमा सेयर गर्नुहोला। जापानकी विदेश मन्त्री योको कामिकावा पर्सि नेपाल भ्रमणमा आउने बताइएको छ। उप प्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा कामिकावा मे 5 तारिक अर्थात् आउँदो आइतबार नेपालको औपचारिक भ्रमणमा आउन लागेकी हुन्। भ्रमणका क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अन्य वरिष्ठ नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी परराष्ट्र मन्त्री श्रेष्ठसँग भेटघाट र द्विपक्षीय वार्ता गर्ने परराष्ट्र मन्त्रालयले आज औपचारिक जानकारी दिएको छ। भ्रमणका क्रममा कुनै समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम नभए पनि द्विपक्षीय सम्बन्धबारेमा चर्चा हुनेछ। दुई देशबीच अर्को वर्ष कूटनीतिक सम्बन्ध कायम भएको 70 वर्ष पुग्नेछ। हालै कतार, चीन, अमेरिका लगायत देशबाट नेपालमा भइरहेका भ्रमणको श्रृङ्खलामाझ नेपालको प्रमुख साझेदार रहेको जापानबाट परराष्ट्र मन्त्री तहको भ्रमण हुन लागेको हो। जापानका विदेश मन्त्री कामिकावाले फ्रान्स र श्रीलङ्का सहित 6 देशको भ्रमणको कार्यसूची अन्तर्गत नेपाललाई अन्तिम गन्तव्य बनाउन लागेकी हुन्। उनी आइतबार नै काठमाडौँबाट फर्कने कार्यक्रम रहेको छ। उत्तराखण्डमा डढेलोमा परेर 2 नेपाली युवाको मृत्यु भएको छ। बझाङको 26 पाथीभेरा गाउँपालिका 6 अन्दाजी 30 ज्ञानु चलाउने र त्यही गाउँपालिकाका 30 दीपक पुजाराको मृत्यु भएको हो। उत्तराखण्डको पाल्ती बगर भन्ने ठाउँको जङ्गलमा सल्किएको डढेलोमा परेर उनीहरूको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ।
उनीहरू त्यहाँ खोटो निकाल्ने मजदुरीको काम गर्दै आएका थिए। मजदुरी गरेर परिवार पालिरहेका उनीहरूको निधन भएपछि परिवार समस्यामा परेको छ। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले सेनासँग सम्झौता गरे पुनः प्रधानमन्त्री बन्न सक्ने खबर बाहिरिएको छ। जियो न्युजसँगको कुराकानीमा खानको पार्टी पिटिआईका नेता फवाद चौधरीले यस्तो दावी गरेका हुन्। सम्झौता भए सेनाको सहयोगमा वर्तमान प्रधानमन्त्री शहबाज पदमुक्त हुने चौधरीको भनाइ रहेको छ। फवादको बयान यस्तो बेला आएको हो जब हालै खान र सेनाबीच कथित वार्तालाप चर्चामा रहेको छ। तर चौधरीले सेनासँग खानले सम्झौता नगर्ने आशा व्यक्त गरे। यसअघि अप्रिल 28 खानले सेनासँग सम्झौता गर्न ग्रिन सिग्नल दिएको मिडिया रिपोर्ट बाहिरिएको थियो। इमरानको तर्फबाट खैबर पख्तुनख्वाका मुख्यमन्त्री अली अमिनले गत शनिबार पेशावरमा आर्मी कोप्स कमान्डरसँग इफ्तार भोजमा सम्झौतालाई अन्तिम रूप दिएको दावी थियो, जसअनुसार इमरान र उनकी श्रीमती बुसरा बेगमले तोसा खाना मुद्दामा 14 जेलमा जमानत पाउने भएका थिए। साथै गोप्य कागजात चोरीको मुद्दामा 10 जेल सजायमा पनि जमानत दिइने बताइएको थियो। तर पिटिआई अध्यक्ष ब्यारिस्टर गौहर खानले यी दावीहरू अस्वीकार गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।